एकाउन्टिङ फर मेटेरियल, जसलाई प्रायः स्टुडेन्टले चाहिँ यो लिफो फिफो भनेर बुझ्नुहुन्छ। अब एकाउन्टिङ फर मेटेरियलमा चाहिँ के हुन्छ भने, यहाँ चाहिँ हामी चाहिँ एउटा स्टोर हेर्दैछौँ, हामीले एउटा गोदाम हेर्दैछौँ, हामीले चाहिँ त्यहाँ सामान आइरहेको छ, सामान गइरहेको छ, सामान कति ब्यालेन्स हो त्यो कुराहरू चाहिँ हामी यहाँ देखाउँछौँ। र सामानलाई हामीले यहाँ तिन ठाउँमा देखाउनु पर्ने हुन्छ। एउटा भनेको इस्यु, एउटा भनेको रिसिप्ट, र अर्को हुन्छ ब्यालेन्स। यो तिनवटा कुरा भनेको के हो बुझौँ है। पहिला सुरु जाउँ ब्यालेन्स। ब्यालेन्स भनेको हामीसँग कति सामान छ। जस्तो मसँग पहिला 1000 सामान थियो, अब 1000 मैले 500 थप किने भनेपछि 500 थप किन्दाखेरि मेरो 500 सामान त बढ्यो, अब कतिवटा हुन्छ 1500। अब 1500 फेरि मैले होला 800 बेचेँ होला, त्यो भनेको फेरि 800 बेचेँ, अब 800 बेचेँ भनेपछि म घटाउँछु, अब रिमेनिङ कति हुन्छ 700। हो यो कुराहरू चाहिँ हामी ब्यालेन्समा देखाउँछौँ। ब्यालेन्सले के देखाउँछ भने हामीसँग कति सामान रिमेनिङ छ, ब्यालेन्समा कति छ, कति सामान हामीसँग स्टकमा छ, त्यो कुरा चाहिँ यो ब्यालेन्स भन्ने पार्टले देखाउँछ। अब अर्को जाउँ रिसिप्ट र अर्को इस्यु। इस्यु भनेको चाहिँ हामीले सामान बाहिर पठाएको बेचेको, यसरी बुझिदिनु। सामान आएको छ भने रिसिप्ट हो, हेर्नुहोस् है, सामान आएको छ भने रिसिप्ट हो, सामान बाहिर गएको छ भने त्यो के हो इस्यु हो। जस्तो तपाईँले सामान किन्नुभयो पर्चेज भनेर, मानिले क्वेसनले दियो पर्चेज भनेर, त्यो पर्चेज भनेको सामान आएको हो भनेपछि त्यो रिसिप्ट रहेछ। अनि जस्तो सामान हराएको छ, सर्टेज भएको छ भने चाहिँ सामान बाहिर गएको भने सम्झिनु पर्यो, त्यो अवस्थामा त्यसलाई हामी के भन्छौँ इस्यु। बुझ्नुहोस्, सामान आएको छ रिसिप्ट, सामान गएको छ इस्यु। अब हामीले यहाँ के जान्नुपर्छ भन्दा, इस्युमा के कस्ता कुराहरू जान्छन्, रिसिप्टमा के कुराहरू जान्छन्। यदि रिसिप्ट भएको छ भने ब्यालेन्समा जोडिन्छ, यदि इस्युड भएको छ सामान बाहिर गएको छ भने ब्यालेन्समा घटाइन्छ। बुझ्नुहोस् है, रिसिप्ट भयो भने जोड्ने, इस्युड भयो भने घटाउने। अब पहिला सोध्छौँ इस्युड, इस्युडमा के जान्छ है। इट विल बी बेटर यदि तपाईँ म सँगसँगै यो कुराहरू लेख्नुहुन्छ, पोइन्ट आउट गर्नुहुन्छ भने तपाईँलाई पनि सजिलो हुन्छ। इस्युडमा के जान्छ भने, यतापट्टि एउटा इस्युड लेखौँ, यतापट्टि अर्को रिसिप्ट पनि लेखिदिइहाल्छु। अब के कस्ता कुरा इस्युडमा जान्छन्, के कस्ता कुरा रिसिप्टमा जान्छन् है। जस्तो स्टक भेरिफिकेसन लस, सर्टेज अथवा डेफिसिट। एक नम्बर मैले यो लेखेँ है, स्टक भेरिफिकेसन लस, सर्टेज अथवा डेफिसिट, जे पनि भन्न सक्छ। जस्तो स्टक भेरिफिकेसन लस, स्टक भेरिफिकेसन डेफिसिट, यस्तो कुराहरू भन्न सक्छ है। यसको अर्थ बुझ्नुहोस् है, स्टक भेरिफिकेसन, हाम्रो गोदाममा हाम्रो स्टकमा भेरिफाई गऱ्यौँ क्या, हामीले यति सामान बाँकी छ भनेर त बुकमा पो हिसाब गरेर आउँछौँ, लेजरमा हिसाब गरेर आउँछौँ, तर गोदाममा गएर त हेरे आउँदैन। तर गोदाममा गएर हेर्दाखेरि हाम्रो खातामा जति भनेको छ त्यति नै हुन्छ भन्ने छैन नि। यदि हामीले स्टक त्यो गोदाममा गएर भेरिफाई गर्दाखेरि सामान चाहिँ कम भेटियो, सर्टेज भयो, लस भयो, डेफिसिट भयो भने यस्ता वर्डहरू युज गरेको हुन्छ है। त्यहाँ यदि सामान कम छ, हराएको छ, चोरी भएको छ अथवा हुनुपर्ने भन्दा कम भएको छ भने त्यो अवस्थामा लस, सर्टेज अथवा डेफिसिट भनिएको हुन्छ। र यो भनेको सामान बाहिर गएको रहेछ, सामान हराएको रहेछ अथवा सामान बाहिर गयो, यसरी बुझिदिनुहोस्। सामान बाहिर गयो इस्यु दियो, सामान भित्र आयो त्यो रिसिप्ट हो, र सामान हरायो, लस भयो, सर्टेज भयो, डेफिसिट भयो भने यो हाम्रो लागि इस्युड भयो। त्यसै गरी रिसिप्टमा चाहिँ के आउँछ, सरी, स्टक भेरिफिकेसन गेन अथवा सरप्लस, स्टक भेरिफिकेसन गेन अथवा सरप्लस। हाम्रो हिसाबमा जति हुनुपर्ने हो, गोदाममा गएर यसो भेरिफाई गर्दाखेरि बढी सामान भेटियो क्या, सामान बढी भेटियो भनेपछि त्यो सामान आएको भन्ने सम्झिनुहोस्, त्योबाट त्यो के भयो रिसिप्ट। र यो अवस्थामा गेन भन्न सक्छ अथवा सर्प्लस भन्न सक्छ। सर्प्लसको अपोजिट के हो, डेफिसिट हो, गेनको अपोजिट के हो, लस हो। यति कुरा बुझ्नुहोस् है। अब जाउँ रिटर्नको केसमा। रिटर्न केही कुराहरू रिटर्न भनेर दिएको छ भने स्टुडमा पनि जान सक्छ अथवा सामान आएको पनि भन्न सकिन्छ, सरी, सामान बाहिर गएको पनि भन्न सकिन्छ, अथवा रिटर्न भनेर केही कुराहरू हाम्रो रिसिप्ट, सामान आएको, इस्युड भनेको सामान गएको, यो दुई ठाउँमै जान सक्छ। यदि रिटर्न फ्रम स्टोर भनेको छ, रिटर्न फ्रम स्टोर भनेको छ भने यो इस्यु हुन्छ है। त्यसै गरी रिटर्न
टू स्टोर भनेको छ भने यो रिसिटमा जान्छ ख्याल गर्नुस् है रिटर्न फ्रम स्टोर फ्रम यहाँ एउटा सानो शब्दले सानो एउटा वर्डले फरक पार्छ है रिटर्न फ्रम स्टोर भनेको चाहिँ त्यो इश्युड हो रिटर्न टु स्टोर भन्छ भने त्यो रिसिप्ट हो यो किनभने नि हामी भनेको जो यो हिसाब गर्दैछौँ है हामी भनेको स्टोर हो क्या अनि रिटर्न फ्रम स्टोर स्टोरबाट फिर्ता गयो भने हो क्या भनेपछि यो इस्युडमा आयो अब रिटर्न टु स्टोर स्टोर भने हामी हो त्यही भएर रिटर्न टु स्टोर भन्छ भने हामी टु भनेको लाई हामीलाई सामान फिर्ता आयो भनेपछि यो चाहिँ हाम्रो के भयो रिसिप्ट भयो अब यो स्टोर बाहेक जेसुकै भन्नुहोस् रिटर्न फ्रम कस्टमर डिपार्टमेन्ट फ्याक्ट्री सरी फ्रम भनेछु मैले टु रिटर्न टु कस्टमर डिपार्टमेन्ट फ्याक्ट्री वर्क प्लेस जेसुकै भन्नुहोस् टु भन्ने आउन छ तपाईँले के बुझ्नुहोस् त्यो भनेको इस्युड हो टु भन्ने आउन छ त्यो के हो इस्युड हो यदि रिटर्न टु स्टोर भन्छ भने चाहिँ रिसिप्ट हो हेर्नुहोस् र रिटर्न टु स्टोर बाहेक जेसुकै भन्नुहोस् रिटर्न टु जेसुकै भन्नुहोस् जस्तो रिटर्न टु कस्टमर भन्न सक्छ रिटर्न टु डिपार्टमेन्ट भन्न सक्यो रिटर्न टु फ्याक्ट्री भन्न सक्यो यदि रिटर्न टु आउँछ भने यो टु भनेको लाइ हामीले चाहिँ अरूलाई फिर्ता गऱ्यौँ भने बुझ्नुपर्छ त्यो त्यो सामान बाहिर गएको इस्युड भयो है यसैकै सेरोफेरोमा जाउँ रिटर्न फ्रम यहाँ टु छ भने यहाँ के हुन्छ फ्रम अब जस्तो जे पनि आउन सक्छ कस्टमर डिपार्टमेन्ट फ्याक्ट्री जे पनि हुनसक्छ र बुझ्नुहोस् यदि फ्रम भनेर आएको छ भने रिसिप्टमा जान्छ यति कुरा बुझ्नुभयो भने तपाईँलाई केही पनि समस्या आउने छैन बुझ्नुहोस् है एउटा स्टक भेरिफिकेसन ल सर्टेज सामान कम भयो भेरिफाई गर्दा यो इस्युड सामान बाहिर गएको रहेछ एउटा स्टक भेरिफिकेसन गेन अथवा सर्टमा सामान बढी भेटिएको रहेछ यानि कि सामान आएको रहेछ अब जाउँ दुई नम्बरमा रिटर्न फ्रम स्टोर चाहिँ इस्युड हो रिटर्न टु स्टोर चाहिँ रिसिप्ट हो अब यो बाहेक सबै यदि टु भन्ने शब्द आएको छ रिटर्न टु भनेर आएको छ भने यो इस्युडमा जान्छ रिटर्न फ्रम भनेर दिएको छ भने त्यो के हो रिसिप्ट टु आयो इस्युड हो फ्रम आयो रिसिप्ट हो तर यो कुरा ठ्याक्कै केमा उल्टो हुन्छ स्टकमा चाहिँ उल्टो हुन्छ स्टकमा चाहिँ यदि फ्रम भनेको छ भने इस्युड हो टु भनेको छ भने चाहिँ रिसिप्ट हो त्योभन्दा बाहेक सबै ठाउँमा हेर्नुहोस् रिटर्न टु भन्छ भने इस्युड रिटर्न फ्रम भन्छ भने रिसिप्ट यहाँ मैले लास्ट इयरको एनइबीको क्वेसन राखेको छु जहाँ चाहिँ हाम्रो रिक्वायर्डमा स्टोर लेचर अन्डर फिफो मेथोड भनेको छ है लास्ट इयरको क्वेसन हो यहाँ के इन्फर्मेसन दिएको छ पहिला सुरु क्वेसनलाई रिकल गरौँ के भनेको छ भन्दा पस वानमा ओपनिङ ब्यालेन्स 400 युनिट्स फर रुपिस 2000 एउटाको 2000 होइन नि फर रुपिस 2000 यानि कि 400 युनिटको जम्मा कति रुपियाँ हो 2000 रुपियाँ हो है अनि यो भनेको हामीसँग यति सामान थियो ब्यालेन्स थियो भनेको है जुन अहिले मैले भनेको छु रिसिप्ट हुन्छ इस्युड हुन्छ अनि के हुन्छ ब्यालेन्स यो भनेको ब्यालेन्समा जाने कुरा हो अब जाउँ पर्चेज हामीसँग तिनवटा कुरा हुन्छ एउटा रिसिप्ट एउटा इस्युड र एउटा ब्यालेन्स अब यो हेर्नुहोस् पुस एक गतेको कुरा पौष एक गतेको कुरा हाम्रो ब्यालेन्समा सिधै चढाउँछौँ यसले के बुझाउँछ सामान आएको गएको केही भन्दैन यसले हामीसँग ब्यालेन्समा चाहिँ यति छ भन्छ र अब अर्को जाउँ पौष थ्री पर्चेस सामान किन्यो क्या सामान किन्दाखेरि के हुन्छ भने नि सामान किन्दाखेरि हाम्रो सामान त बढ्छ भित्र आउँछ सामान आयो भने त्यो कहाँ आउँछ रिसिप्टमा आउँछ त्यही भएर पौष थ्रीको कुरा कहाँ आउँछ रिसिप्टमा आउँछ है अनि पौष थ्रीमा सामान आएपछि पहिला पौष वानमा जति ब्यालेन्स थियो नि त्यसमा के हुन्छ यसले जोडिदिन्छ रिसिप्टले जोडिदिन्छ इस्युडले घटाउँछ अनि अर्को छ रिटर्न फ्रम डिपार्टमेन्ट अघि मैले भनेको छु फ्रम फ्रम भन्न साथ त्यो के हो रिसिप्ट हो टु भन्छ भने चाहिँ इस्युड हो फ्रम भन्छ भने रिसिप्ट हो के को केसमा चाहिँ लागु हुँदैन यो कुरा स्टोरको केसमा स्टोरभन्दा बाहेक जेसुकै भनोस् डिपार्टमेन्ट भनोस् कस्टमर भनोस् फ्याक्ट्री भनोस् जेसुकै भनोस् यदि रिटर्न फ्रम डिपार्टमेन्ट अथवा रिटर्न फ्रम कस्टमर रिटर्न फ्रम फ्याक्ट्री यस्तो कुरा गर्छ भने फ्रम आउन साथ बुझ्नुहोस् यो भनेको रिसिप्ट हो टु आयो भने चाहिँ इस्युड हो फ्रम आयो भने यो रिसिप्ट हो है भनेपछि यो कहाँ जाने रहेछ रिसिप्टमै जान्छ यो पौष 15 को कुरा पनि रिसिप्टमै जानु किनभने के भनेको छ रिटर्न फ्रम डिपार्टमेन्ट 70 युनिट्स अब जाउँ पौष 22 के भनेको छ पर्चेस किन्यो 800 युनिट किन्यो भनेपछि
एट रुपिस सेभेन इच एउटाको 7 रुपियाँमा किन्यो होइन भनेपछि यो पर्चेस गरेको यो पनि केमा आयो रिसिटमै आयो. अब यहाँ जस्तो मैले एउटा चाहिँ छुट्याएको छु इस्युड 800 भनेको छ. इस्युड भनेको त सिधै हामी इस्युडमा चढाउन सक्छौँ र इस्युडको कुरा चाहिँ के हुन्छ हाम्रो लागि माइनस हुन्छ. त्यसै गरी यहाँ अर्को पस्ट 25 इस्युड भनेको छ. इस्युड भनेको सिधै माइनस भयो इस्युडमा गइहाल्छ. र अर्को चाहिँ लास्टमा हेर्नुहोस् पस्ट 28 स्टक भेरिफिकेसन सर्प्लस. हामीले स्टक गोदाममा गएर भेरिफाई गराउँदाखेरि त्यहाँ सर्प्लस बढी सामान भेट्यो यानि कि सर्प्लस भन्छ भने रिसिप्ट हो रिसिप्टमा जान्छ यसले जोडिदिन्छ. र यदि सर्प्लस नभनेर डेफिसिट भने भए सामान हराएको रहेछ सामान कम भएको रहेछ हुनुपर्ने भन्दा कम भएको रहेछ त्यो अवस्थामा चाहिँ हामी इस्युर गर्छौँ है. यदि सर्प्लस छ प्लस गर्छौँ अथवा रिसिटमा राख्छौँ यदि डेफिसिट छ ब्यालेन्समा माइनस गर्छौँ र चढाउँदाखेरि चाहिँ इस्युडमा चढाउँछौँ. र अब यसको सोलुसनमा जाउँ है त. पहिला सुरु फर्मेटमा जाउँ. फर्मेटमा माथिपट्टि लेखिदिनुहोस् क्वेसनले रिक्वायरमेन्ट जे भनेको छ त्यही राखिदिनु छ. स्टोर लेजर अन्डर क्वेसनले कुन भनेको छ फिफो मेथड. अब पहिला यो लिफो मेथड र फिफो मेथड भनेको के हो बुझौँ है. यो लिफो र फिफोले अरू कुनै ठाउँमा असर गर्दैन. यसले भनेको जस्ट यो इस्युड गर्दाखेरि सामान बेच्दाखेरि मात्रै असर गर्छ. सामान किन्दा केही असर गर्दैन. सामान बेच्दाखेरि इस्युड गर्दाखेरि मात्रै यसले असर गर्छ. के भन्छ भने नि फिफो मेथडले चाहिँ फर्स्ट इन फर्स्ट आउट सुरुमा आएको सामान चाहिँ सुरुमा बेच्छ भन्छ. लिफो मेथडले भन्छ लास्ट इन फर्स्ट आउट लास्टमा आएको सामान चाहिँ सुरुमा बेच्छ पुरानो सामानलाई चाहिँ लास्टमा बेच्छ क्या. मतलब सुरुमा चाहिँ के बेच्छ लास्टमा आएको सामान बेच्छ. यानि कि फिफो भनेको फर्स्ट इन फर्स्ट आउट लिफो भनेको लास्ट इन फर्स्ट आउट. र सल्भ गर्दाखेरि फिफो भनेको हामी माथिबाट घटाउँदै जान्छौँ हेर्नुहोस् फर्स्टबाट घटाउँदै जान्छौँ. लिफो भनेको चाहिँ तलबाट घटाउँदै जान्छौँ क्या त्यति कुरा. फिफो भनेको माथिबाट घटाउँदै जाने लिफो भनेको तलबाट घटाउँदै जाने. अब अहिले फिफो रहेछ अहिले हामीले हिसाब गर्दाखेरि हामी माथिबाट घटाउँछौँ है. ल अब फर्मेट गरौँ डेट पार्टिकुलर्स. र अघि मैले के भनेको छु यहाँ हाम्रो तिनवटा पार्ट हुन्छ. एउटा पार्ट भनेको हाम्रो सामान आएको त्यसलाई म रिसिप्ट भन्छु. अर्को पार्ट भनेको चाहिँ हाम्रो सामान बाहिर गएको जसलाई म इस्युड भन्छु. र अर्को पार्ट भनेको चाहिँ हामीसँग कति सामान एभाइलेबल छ बाँकी कति सामान छ त्यसलाई म के भन्छु ब्यालेन्स भन्छु. र यसमा मैले के कुरा थप्नुपर्ने हुन्छ कतिवटा सामान कति जाने सामान रेट कति हो अनि टोटल एमाउन्ट कति हो त्यो कुरा राख्नुपर्छ. भनेपछि यहाँ के हुन्छ क्वान्टिटी हुन्छ रेट हुन्छ अनि के हुन्छ एमाउन्ट हुन्छ है. रिसिप्टमा क्वान्टिटी भनेको कतिवटा सामान रेट भनेको एउटा सामानको कति रुपियाँ हो पर युनिटको रेट हो र एमाउन्ट भनेको टोटल कति हुन्छ. फर एक्जाम्पल 100 सामान छ क्वान्टिटी 100 केजी 100 लिटर जे पनि हुनसक्छ. 100 सामान छ एउटाको 2 रुपियाँ रेटले के बुझाउँछ एउटाको 2 रुपियाँ भनेपछि जम्मा चाहिँ कति हुनेछ 200 रुपियाँ हुन्छ. 100 × 2 = 200 हो यसरी देखाइन्छ है. अब जाउँ रिसिप्ट इस्युड. इस्युडमा पनि त्यही हो क्वान्टिटी हुन्छ यतिवटा सामान मात्रा यति हो अनि त्यसपछि रेट दर यति हो त्यसपछि अर्को हुन्छ एमाउन्ट. यतापट्टि जाउँ क्वान्टिटी रेट र एमाउन्ट. र यो चाहिँ हाम्रो के भयो फर्मेट भयो है. अब जाउँ सोलुसनमा. सुरुमा हेर्नुहोस् है क्वेसनले के भनेको छ पोस्ट 1 के भनेको छ भन्दा ओपनिङ ब्यालेन्स 400 युनिट 400 सामान रहेछ हामीसँग पोस्ट महिनाको 1 गतिमा र कति रुपियाँको सामान हो 4 रुपिस 2000 र त्यो 4 सामानको टोटल मूल्य चाहिँ कति हो 2000 एउटाको 2000 होइन 400 सामानको चाहिँ 2000 है. भनेपछि यो कहिलेको कुरा हो पोस्ट 1 डेटमा पोस्ट 1 लेख्नुहोस् है. पोस्ट 1 के भनेको छ ओपनिङ ब्यालेन्स रहेला हामी जहिले पनि 2 BD भन्छौँ. सबै क्वेसनमा जहिले पनि सुरुमा ब्यालेन्स दिएको हुन्छ महिनाको 1 गते कति छ त ब्यालेन्स एभाइलेबल कति छ हो त्यो दिएको हुन्छ त्यो राखिदिनुहोस् 2 BD भनेर राख्नुहोस्. यो भनेको फर्स्ट पार्ट भनेको जहिले पनि हामी कहाँ चढाउँछौँ ब्यालेन्समा चढाउँछ है. सामान आएको सामान गएको होइन सामान यति छ एभाइलेबल छ हाम्रो गोदाममा यति सामान रहेको छ भनेर दिएको इन्फर्मेसन है. ल हेर्नुहोस् 400 सामान 2000 अब म फिलअप गर्छु ब्यालेन्समा क्वान्टिटीमा कति लेख्छु 400 र 2000 एउटाको 2000 त होइन एउटाको 2000 दरले त होइन यो टोटल एमाउन्ट चाहिँ कति हो 2000 हो.
भनेपछि अब आफै निकाल्नुहोस्, 400 वटा सामानको 2000 रुपियाँ भनेपछि एउटा सामानको कति पऱ्यो त, डिभाइड गर्नुहोस् आइहाल्छ, एउटा सामानको 4×5 = 20 भनेपछि 5 रुपियाँ रहेछ। 400 वटा सामान 5 को दरले 2000 हुन्छ नि त, त्यही भएर रेट कति आयो, 5 कसरी आयो भन्दा 2000 / 400। अब यसलाई क्लोज गरिदिनुहोस् है ल। अब जाउँ अर्को पाउस थ्रीमा। पाउस थ्रीमा के भनेको छ भन्दा पर्चेज 600 युनिट्स एट द रेट ₹6 इच। इच बुझ्नुहोस् है, इच भनेको एउटाको क्या, एउटा सामानको 6 रुपियाँमा किनेको रहेछ। कतिवटा सामान, 600 वटा सामान, एउटाको 6 रुपियाँ। पर्चेज गर्दा सामान आउँछ कि जान्छ, यो त कुरा हामीलाई थाहा छ नि। पर्चेज गर्दा सामान आउँछ, सामान आयो रिसिप्ट, सामान बाहिर गयो इस्यु। भनेपछि अब जाउँ पाउस थ्री, के भनेको छ, पर्चेज भनेको छ है, पर्चेज कतिवटा सामान किन्यो अरे 600 युनिट्स। पाउस थ्रीमा के गरेको छ, पर्चेज 600 युनिट्स, 600 वटा सामान किनेको छ। सामान किन्यो भने चाहिँ हामी कहाँ चढाउँछौँ, रिसिप्ट। अब क्वान्टिटीमा राख्नुहोस्, कतिवटा सामान 600 वटा, रेट एउटा सामानको दर कति हो भन्दा क्वेसनले भनेको छ हेर्नुहोस्, एट द रेट ₹6 इच, एउटा सामानको मूल्य कति हो 6 रुपियाँ। ल, 600 वटा सामान किन्या रहेछ, सामान आयो रिसिप्टमा चढाएँ, अनि एउटाको कति रुपियाँ 6 रुपियाँ, भनेपछि टोटल एमाउन्ट कति हुन्छ, 6×6=3600। अब मलाई भन्नुहोस्, पौष 1 गते मेरो गोदाममा यति सामान थियो, ब्यालेन्सले मेरो गोदाममा अथवा मेरो स्टोरमा यति सामान थियो भन्ने कुरा देखाउँछ। अब पौष 3 मा मैले सामान किने, सामान किने यस्तो मेरो गोदाममा सामान बढ्यो नि त, भनेपछि पुरानो मसँग कति सामान थियो हेर्नुहोस् त, पुरानो मसँग 400, 5 जाने 2000 रुपियाँको सामान थियो, अब प्लस रिसिप्ट, भनेपछि यति सामान त मैले थप किनेछु, किनेपछि मेरो गोदाममा सामान बढ्यो। कतिको सामान बढ्यो भन्दा 600 वटा सामान कति जाने, 6 जाने, कति रुपियाँको 3600 को सामान भएछ। र यसलाई पनि मैले के गरेँ, क्लोज गरेँ। हेर्नुहोस् है, पौष 1 गतेसम्म मेरो सामान यति थियो, पौष 3 मा जाँदाखेरि मैले थप सामान किनेँ, त्यो मेरो ब्यालेन्स के भयो, बढ्यो। अब अर्को जाउँ पौष 6 मा। पौष 6 मा के भनेको छ, इस्युड। इस्युड भनेको अब हामी सामान बाहिर पठाउँदैछौँ अथवा बेच्दैछौँ, यसरी बुझिदिनुहोस्, हामीले सामान बेच्दैछौँ अथवा बाहिर पठाउँदैछौँ। कतिवटा सामान, 800। ल हेर्नुहोस्, हामीसँग दुई खालको सामान छ है यहाँ, एउटा 5 रुपियाँ जाने सामान छ, एउटा 6 रुपियाँ जाने सामान छ। जस्तो तपाईँ कुनै पसल स्टेसनरीमा जानुभयो, पेन किन्न खोज्दै हुनुहुन्छ, एउटा डट पेन, बल पेन किन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि त्यहाँ पसलले भन्न सक्छ 10 जाने पनि छ, 15 जाने पनि छ भन्न सक्छ। त्यही बल पेन 10 जाने पनि हुनसक्छ, 15 जाने पनि हुनसक्छ। त्यस्तै सामान 5 जाने पनि भयो, अर्को 6 जाने पनि हुनसक्ने भयो। अब 800 वटा सामान बेच्नु भनेको छ क्या, हो यो इस्युडको केसमा चाहिँ बल्ल हामीलाई फिफो हो कि लिफो हो मेथड हो यसले असर गर्छ। फिफोले भन्छ फर्स्टबाट बेच, लिफोले भन्छ लास्टबाट बेच। अब अहिले हामी कुन मेथडमा छौँ, फिफो। फिफो भनेपछि हामी फर्स्टबाट माथिबाट तलतिर जान्छौँ क्या, यदि लिफो भएको भए चाहिँ हामी तलबाट माथि जान्थ्यौँ है, कुरा त्यति हो, नत्र बाँकी कुरा सेम हो। अब अहिले हाम्रो क्वेसनले के भनेको छ, फिफो मेथड युज गरेर निकाल्नु भनेको छ, यानि कि हामी फर्स्टबाट बेच्छौँ है। ल हेर्नुहोस्, इस्युड 800 युनिट्स। ल, यो पौष कति कति हो, पौष 6 कति हो, के भनेको छ भन्दा इस्युड 800 युनिट्स, 800 वटा सामान इस्युड गर्नु अरे है, बाहिर पठाउनु अरे, घटाउनु अरे। अब 800 वटा सामान बेच्नु भनेको छ, तर हामीसँग कति सामान छ एकचोटि ब्यालेन्समा हेर्नुहोस् न, एउटा छ 400 वटा सामान 5 जाने, एउटा छ 600 वटा सामान 6 जाने। भनेपछि फिफो मेथड हो फर्स्टबाट बेच्नु पऱ्यो। फर्स्टमा कुन सामान छ हेर्नुहोस्, 400 वटा सामान छ, कति जाने, 5 जाने सामान। मलाई कतिवटा इस्युड गर्नु भनेको छ क्वेसनले, 800 वटा सामान चाहिँ इस्युड गर्नु भनेको छ, 800 वटा पुग्यो त हेर्नुहोस् त, 400 वटा छ सुरुमा, मलाई बेच्नु भनेको छ 800, पुगेन नि। अब फर्स्ट फिफो मेथड हो फर्स्टको बेच्छु, लिफो भइदिए भए म लास्टको यो 600 वटा चाहिँ बेच्थेँ, अहिले फिफो छ फर्स्टबाट बेचेँ 400 वटा बेचेँ, स्टिल कति पुगेको छैन हेर्नुहोस् त, मलाई कतिवटा इस्युड गर्नु भनेको छ, 800 वटा इस्युड गर्नु भनेको छ अथवा बेच्नु भनेको छ। मैले फिफो मेथड अप्नाउँदाखेरि फर्स्टबाट कतिवटा बिक्री भयो, 400, अब अझै कतिवटा पुर्याउनु पर्ने हो, 400 वटा अझै थप्नु पर्ने हो, किनभने टोटल कति हुनुपर्छ 800, भनेपछि यो 600 वटा म कतिवटा बेच्छु, अब 400 वटा बेच्छु। र यसो गर्दाखेरि जम्मा कतिवटा बिक्री हुन्छ, 800 वटा बिक्री हुन्छ। ल, अब यसको सोलुसनमा जाउँ, इस्युडमा जाउँ। पहिला सुरु त यो सबै बेच्नु पर्यो, सबै बेच्नुपर्छ भने अब म राखिदिन्छु नि त, कतिवटा सामान छ हेर्नुहोस् त, 400, कति जाने, 5 जाने, कतिवटा, कति रुपियाँको 2000,
यो सामान सबै बेचेँ मैले 400 फिफो मेथड हो, फर्स्टबाट घटाउँदै जाने. मलाई कतिवटा बेच्नु भनेको छ 800, अझै पुगेन. अझै कतिवटा सामान बेच्नु पऱ्यो? 400 बेच्नु पऱ्यो. कति जाने सामान बेच्छु हेर्नुहोस्, यो 6 सामान बेच्छु है. कति हुन्छ? 4×6=2400. ल यहाँबाट चाहिँ जम्मा कति जाने भयो? 400 जाने भयो. अब हेर्नुहोस्, 600 यो 400 त मैले सबै बेचेँ, यो 600 मैले कतिवटा मात्रै बेचेँ? 400 बेचेँ क्या. भनेपछि अझै मसँग 200 सामान त बाँकी छ नि. अब जाउँ त्यो ब्यालेन्समा चढौँ है. अब यो 400 मैले सबै बेचेँ, यो 600 मैले 400 बेचेँ भनेपछि कतिवटा रह्यो भन्दा 200 रह्यो. कुन सामान रहेको? 5 सामान रहेको हो कि 6 सामान रहेको? भन्दा 5 सामान मैले सबै बेचिसकेँ, 6 सामान रहेको हो नि त. 6 सामान कतिवटा रहेको छ? 200 रहेको छ, किनभने 600 मैले 400 मात्रै बेचेँ. भनेपछि 6×12=1200. मसँग पहिला कति थियो हेर्नुहोस् त, 400 र 600 1000 भयो. मलाई कतिवटा बेच्नु भन्यो? 800. भनेपछि 400 गरी मैले बेचेँ र लास्टमा मसँग कति रह्यो? 200. अब जाउँ अर्को डेट, पौष 15 जाउँ. पौष 15 के भनेको छ भन्दाखेरि रिटर्न फ्रम डिपार्टमेन्ट, डिपार्टमेन्टबाट फिर्ता आयो. फ्रम भन्ना साथ के बुझ्नुहोस्? रिसिप्ट हो. टु भन्ना साथ त्यो इस्युड हो है. स्टोरको केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, तर यहाँ रिटर्न फ्रम डिपार्टमेन्ट, फ्रम भन्ना साथ त्यो के हो? रिसिप्ट हो है. ल रिटर्न फ्रम डिपार्टमेन्ट कतिवटा सामान हेर्नुहोस् त, 70 सामान. फ्रम भन्न साथ त्यो रिसिप्ट हो भनेपछि 70. फेरि तपाईँले चाहिँ जहाँ जहाँ यसरी आफूले सल्भ गर्दाखेरि यो एरोहरू चाहिँ नदिनु होला, मैले जस्ट बुझाउनको लागि मात्रै यो एरोहरू कोर्दैको छु. रिटर्न फ्रम डिपार्टमेन्ट 70 सामान आयो. कतिको रेट हेर्नुहोस् त, अब रेट दिएको छ भने हामी आफै मानिदिन्छौँ कति छ. ब्यालेन्समा हेर्नुहोस् 6 छ. 7×6=42,420. अब यसले सामान बढायो कि घटायो भन्ने कुरा आयो क्या. यदि रिसिप्टमा छ भने त्यसले सामान बढाउँछ, सामान आएको. यदि इस्युडमा छ भने सामान गएको. भनेपछि रिसिप्टले जोड्छ, इस्युडले घटाउँछ. जस्तो यहाँ हेर्नुहोस् त, पर्चेज गर्दाखेरि जोड्याएको थियो, यहाँ इस्युड गर्दाखेरि घटायो. त्यस्तै यहाँ अब रिसिप्टमा गएको छ भने यसले जोड्छ. अघि हामीसँग कतिवटा सामान बाँकी थियो भन्दा 200 सामान, 6 1200 रुपियाँको सामान. यो पुरानो सामान है, यो त छँदै थियो. अब थप एक्स्ट्रा आयो सामान फिर्ता 76×420. अथवा यो दुइटालाई तपाईँले एउटै रेट हो भने, यदि एउटा रेट सँगसँगै छ भने जोडेर पनि राख्न सक्नुहुन्छ, झन् बेटर. जस्तो 200+70 6 भनेर राख्न सक्नुहुन्छ. तर म अहिले राखिनँ के, ठिकै छ. अब अर्को जाउँ, पर्चेस 800 7 तपाईँले 800 सामान किन्नुभएको छ है. भनेपछि पौष कति कतिको कुरा आयो? पौष 22, पर्चेस्ड कतिवटा सामान? 800 युनिट्स. अब के भएछ भन्दाखेरि, सामान हामीले किनेछौँ, 800 सामान किनेछौँ. कति जाने? 7 सामान किनेछौँ, 7 गोटाको है. अब सामान किन्नु भनेको त सामान आएको, त्यही भएर हामी कहाँ चढाउँछौँ? रिसिप्ट. कतिवटा सामान भन्दाखेरि 800 सामान कति जाने? 7 जाने. र 8, अब हिसाब गरौँ, 8×7 जा कति? 5600. ठिक छ, अब यो राखिदिनुहोस्. अब रिसिप्ट हो भने यसले हाम्रो गोदाममा सामान बढाउँछ. अघि कति सामान थियो, मैले यो दुइटालाई एकै ठाउँमा राख्दै कि, हेर्नुहोस् है, रेट 66 छ भने सँगसँगै छ भने तपाईँले जोड्न पाउनुहुन्छ. सँगसँगै छ र रेट एउटै छ भने तपाईँले जोड्दा केही फरक पर्दैन. जस्तो हेर्नुहोस्, 270 कति हुन्छ? 270. फेरि रेट चाहिँ नजोड्नु होला नि, 6 सामान हो. त्यो 6 सामान दुइटा जोड्दै जाँदा 12 सामान चाहिँ बन्दैन, त्यो 6 जाने सामान हो. भनेपछि रेट कति नै हुन्छ? 6. र यो कति हुन्छ हिसाब गर्दाखेरि? 1200 ल. यो त यही माथिकै पुरानो सामान है. पुरानो सामान यो छुट्टा छुट्टै दुइटा राखे भए नि हुन्थ्यो, तर मैले एकै ठाउँमा देखाएँ, यसरी गर्दा सजिलो पनि हुन्छ. अब जाउँ रिसिप्ट गर्दाखेरि हाम्रो सामान आएको छ, अब हाम्रो सामान बढ्यो. कतिवटा सामान बढ्यो हेर्नुहोस् त, 800. कति जाने सामान? 7 सामान. जम्मा कति हुन्छ? 5600. रिसिप्टले अथवा सामान किन्दाखेरि हाम्रो ब्यालेन्स बढ्छ, इस्युडले हाम्रो के गर्छ? घटाउँछ.
अब जाउँ पोस्ट 25 पोस्ट 25 पोस्ट 25 मा के भनेको छ भन्दाखेरि इश्यूड 830 युनिट्स हामीले सामान बाहिर पठाछौं अब यसले घटाउँछ इश्यूड ले के गर्छ घटाउँछ कतिवटा सामान घटाउनु रे 830 वटा यो कुन मेथड हो फिफो फिफो भए फर्स्ट बाट घटाउने लिफो भए लास्ट बाट घटाउने अब फिफो मेथड छ भने 830 वटा सामान घटाउनु पर्यो 830 वटा घटाउनु पर्यो है हेर्नुस है 830 भनेपछि माथि सुरुमा कति छ 270 अब तल कति छ 800 भनेपछि सुरुमा 270 सबै बेच्ने अनि रिमेनिङ जति पुग्दैन नि त्यति चाहिँ म कहाँबाट बेच्छु यो 800 वटाबाट बेच्छु अथवा सामान बाहिर पठाउँछु है अब इश्यूड गर्नु छ भने पहिला चाहिँ यो सबै बेच्नु पर्यो कति 270 वटा कति जाने सामान 6 जाने सामान 1620 यो सबै बेचे है मैले किन सबै बेचे मलाई 830 वटा बेच्नु भनेको छ 830 मा मैले 270 वटा बेचे अझै पुगेको छैन जम्मा त 830 वटा बेच्नु छ भनेपछि अब कति पुगे नि हिसाब गर्नुस् त मैले क्याल्कुलेटर यहाँ युज गरे ल हेर्नुस् है हामीलाई कतिवटा बेच्नु भनेको छ 830 वटा र त्यसमा हामीले सुरुमा कति बेच्यौं 270 र अब कतिवटा अझै बेच्न बाँकी छ हामीलाई 560 किन 560 भन्दाखेरि 560 र 270 जोड्यो भने 830 वटा पुग्छ नि त हामीले जम्मा 830 वटा बेच्नु छ पहिला 270 बेच्यौं अब 830 पुग्नलाई कतिवटा बेच्नु पर्ने भयो 560 अब यो कुन सामान हो भन्दा यो तलको सामान हो यो 800 बाट हामी कतिवटा बेच्दो रहेछौ 560 वटा बेच्दो रहेछौ है यो कति जाने सामान हो यो तलको चाहिँ 7 जाने इन्टु 7 गर्दाखेरि यो आयो हाम्रो 3920 ठीक छ यति सामान हामीले बेच्यौ अब जाउँ ब्यालेन्समा ब्यालेन्समा 270 यो सबै बिक्री भइसक्यो 270 वटा सामान बिक्री भयो अनि यो 800 मा चाहिँ कति वटा बिक्री भयो 560 भनेपछि अब रह्यो कति भन्दाखेरि 800 माइनस 560 गर्नुहोस् कतिवटा सामान 240 वटा सामान रहेको छ अब कुन सामान रहेको यो 6 जाने सामान रहेको हो कि 7 जाने सामान रहेको भन्दाखेरि 6 जाने सामान त हामीले पुरै बेचिसक्यौँ रहेको भनेको यो 7 जाने सामान हो 800 वटाबाट हामीले 560 वटा बेच्यौँ भनेपछि रह्यो कति 240 र कति जाने सामान हो यो 7 जाने सामान हो त्यही भएर राख्नुहोस् 240 इन्टु 7 गर्दाखेरि हाम्रो एमाउन्ट आउँछ 1680 र यसलाई पनि के गरौँ क्लोज गरौँ अब जाउँ लास्टमा के भनेको छ पोस्ट 28 पोस्ट 28 के भनेको छ स्टक भेरिफिकेसन सर्प्लस सर्प्लस भनेको सामान बढी भेटियो क्या सामान आएछ रिसिप्ट सर्टेज अथवा डेफिसिट भने भए चाहिँ त्यो हाम्रो के हुन्थ्यो इस्युड अहिले मैले फर्मेटमा पनि ल्याएको छु सर्प्लस भन्छ भने सामान रिसिप्टमा चढाइन्छ है भनेपछि सामान कतिको बढी देखिएछ 10 युनिट रिसिप्टमा चढाइदिनुहोस् यदि यो सर्प्लस नभए डेफिसिट भने भए म कहाँ चढाउँथेँ इस्युड र इस्युडले घटाउँछ रिसिप्टले जोड्छ 10 सामान 10 युनिट अब रेट हेर्नुहोस् कति छ ब्यालेन्समा हेर्नुहोस् त 7 ल भनेपछि 10 7 जा 70 अब मेरो गोदाममा सामान बढ्ने भयो अघि 240 वटा अब यो पनि 7 जाने यो पनि 7 जाने भने सँगै लेख्न सक्नुहुन्छ 240 10 जोड्नुहोस् कति हुन्छ 250 कति जाने सामान 7 जाने सामान र यो हाम्रो हुन्छ 250 इन्टु 7 भनेको हाम्रो लागि 1750 हुन्छ र फाइनल्ली के गर्नुहोस् यसलाई क्लोज गरिदिनुहोस् र लास्टमा के गर्नुहोस् भन्दा यो मैले मेटेँ यो लास्टको जुन यो ब्यालेन्स छ यो नै तपाईँको एन्सर हो र के गर्नुहोस् भन्दा तलपट्टि क्लोजिङ ब्यालेन्स भनेर राख्नुहोस् र क्लोजिङ स्टक हामीसँग कतिवटा सामान रह्यो हेर्नुहोस् त 250 वटा सामान रह्यो 250 युनिट्स एट द रेट कति जाने सामान हो रुपिस 7 इच र जम्मा कति रुपियाँ भयो त यो 1750 यही हो हाम्रो एन्सर